नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। बिजनेस नपाएपछि सुदूरपश्चिम प्रदेश सभाको बैठक फेरि अनिश्चित। सांसदहरू फुर्सदिला। चन्दा र सरकारी सहयोगको सदुपयोग नहुँदा छाडा पशु चौपाया नियन्त्रण गर्न सकिएन। अनुगमन तथा रेखदेख नहुँदा छाडा चौपाया सडकमै। पर्वहरूको सिजनको सुरुवात भएसँगै ठाउँ ठाउँमा देउडा खेलको रौनक। स्वदेशदेखि विदेशसम्म देउडा खेलिँदै। र श्री एयरलाइन्सको फेलेनभित्र ग्यास गनाएपछि दिनभर विमान धनगढीमै रोकियो। यात्रुलाई समस्या। अब सुदूरपश्चिम न्यूज विस्तारमा। बिजनेस नपाएपछि सुदूरपश्चिम प्रदेश सभाको बैठक फेरि अनिश्चित बनेको छ। भदौ 4 गते बसेको प्रदेश सभाको बैठकमा केही सांसदहरूले बिजनेस नपाएर सदन नचलेपछि सरकारको आलोचना गरेका थिए। सो बैठकमा बोल्नुहुँदै एमाले सांसद चक्र मल्लले धनगढीमा फुर्सदमै बस्दा बिमारी हुन थालेको बताउनु भएको थियो। जनताका प्रतिनिधि भएर आयौँ, अहिले एकातिर स्वास्थ्य बिग्रिरहेको छ, एकातिर चाहिँ बानी बिग्रिरहेको छ, काम धन्दा केही नभइसकेपछि दिनभरि 10 कप चिया खाऊ, नाना थरी कुरा गर, आफ्नो चाहिँ तपाईँको क्रिएटिभिटी समेत चाहिँ र जनताको पक्षमा काम गर्ने कुरा दोहोरै चाहिँ तपाईँको हुन सकेको छैन। यसको मुख्य कारण यो सरकार हो। यो सरकार जनताका सवालप्रति उदासीन छ, व्यवहारिसे छ। यसको प्रभावकारिता कुनै ठाउँमा देखिएको छैन। यो हुन त दर खाने महिना हो, राजखानकीमा पनि भुलेको हुनसक्छ। जनताका पुकारहरूलाई यो सरकारको डकारले चाहिँ तपाईँको ओझेलमा पारेको हुनसक्छ। सांसदहरूको मागपछि पनि प्रदेश सरकारले बिजनेस नदिएपछि सो दिनदेखि बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ। पर्वहरूको सिजनको सुरुवात भएसँगै ठाउँ ठाउँमा देउडा खेल भइरहेका छन्। अहिले स्वदेशदेखि विदेशसम्म रहेका नेपालीहरूले ठाउँ अनुसार उतै पनि देउडा खेल्ने गरेका छन्। देउडाले सधैँ फरक विचार राख्ने र शत्रुता राख्नेलाई पनि एकै बाहुलीमा आएर मित्रता बढाउन प्रेरित गर्छ। यसमा प्रयोग हुने शब्दले ज्ञान गुण, एकता र सत्मार्गका कुरा पनि सिकाउने जानकारहरू बताउँछन्। देउडा खेलले फरक विचार पार्टीलाई पनि एकै बाहुलामा जोडेको छ। गौरा पर्वसँगै अहिले ठाउँ ठाउँमा देउडा खेलिँदैछ। अठेवालीको दोस्रो दिनदेखि विभिन्न देवालयमा देउडा खेल सुरु हुन्छ। देवी देवता तथा पौराणिक कथावस्तुमा आधारित ढुस्को, धुमारी, ठाडी खेल लगायतका प्रस्तुति गरिन्छ। यस वर्ष पनि गौरा पर्वमा काठमाडौँको टुडी खेलबाट पश्चिमको दार्चुलासम्म देउडा खेलले माहौल रोमाञ्चक बन्यो। छमक छमक गौरा पर्व मनाई हेलौ मल्लो मल्लगाउँ ए छमक छमक तल्लो ललगाउँ मल्लो ए छमक पर्व मनाई हालु देश गोबेनाजु कोसाना गाउँ भेनाजु
जो छमक गौरा पर्व मनाएलो ए छमक गौरा पर्व मनाए छमक गौरा पर्व मनाएलो ए छमक संस्कृति गाना गाउँदे नाचु। देउडामा पुराण, इतिहास, राजनीति लगायत विविध विषयवस्तुमा आधारित प्रश्न सोधिने गर्दछन् भने कतै व्यङ्ग्यको पनि प्रस्तुति हुने गर्छ। पर्व र ठाउँ अनुसार देउडामा प्रयोग हुने शब्द फरक हुन्छन्। गौरा पर्वमा गौराको महत्त्व छुट्टै भए पनि प्रमुख आकर्षण नै देउडा भएकाले युवा युवती समेत देउडामा झुम्ने गरेको पाइन्छ। गौरा पर्वका अवसरमा सुदूरपश्चिममा महिनौसम्म देउडा खेलिन्छ। कतिपयले त बाजागाजाका तालसँगै देवी देवताको गाथा मनोरञ्जनका रूपमा गाउने गर्दछन्। देवेन्द्र पाण्डे, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी।
सन्दा र सरकारी सहयोगको सदुपयोग नहुँदा लक्ष्य अनुसार छाडा पशु चौपाया नियन्त्रण गर्न सकिएको छैन। अहिले स्थानीयदेखि प्रदेश सरकारलाई खर्च गरेको बजेटबाट उपलब्धि पनि भएको छैन भने चुनौती उस्तै छ। लगानी गरेपछि समयमा अनुगमन तथा रेखदेख नहुँदा सडक चौपाया सडकमै कष्टकर जीवन जिउन बाध्य छन्। चौपाया नियन्त्रणमा लागेका संस्थाहरूलाई सरकारले गरेको लगानी सदुपयोग नहुँदा छाडा गाई गोरु व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। धनगढी उपमहानगरपालिका 3 2075 सालमा चौपाया नियन्त्रणका लागि गौशाला निर्माण भएको थियो। 2076 सालमा स्थानीयबाट उठाएको रकमबाट टहरा निर्माण गरी असोजबाट चौपाया राख्न थालियो। सुरुवातमा त्यहाँ 100 बढी गाई राखिएको थियो। त्यसपछि पनि सो गौशालाका लागि निजी तथा सरकारी क्षेत्रबाट लगानी रह्यो। तर लगानी गरिए अनुसार सो गौशालाले लक्ष्य अनुसारको काम गर्न नसकिएको गौशाला व्यवस्थापन समितिका अध्यक्ष भोजराज पाठकले बताउनुभयो। अहिलेको त हामीलाई कठिनाइ के भइरहेको छ भने एउटा त यो यसमा अरू चिजहरू पनि बनाइसक्यो उहाँहरूले। अब यसमा चाहिँ अब पहिला चाहिँ हामीलाई यो सबै देखाएको हो, यहाँदेखि त्यहीसम्मको यो पुरै प्लट देखाएको हो। अब अहिले त्यसको पनि 2-3 त्यहाँ घर बनिसके अनि यतातिर पनि कहीँ खेलकुद भन्ने कहिले के भनेर अलिकता डिस्टर्ब गरिराख्नु भएको छ। यसको हामीलाई अलिकता अप्ठ्यारो परिरहेको छ र जङ्गल चराउनलाई पनि अब चौकीदारहरू राखेका हुन्छन्। अब ती चौकीदारहरूले हाम्रो कामदार मान्छेहरू भन्छन् कि हामीलाई चाहिँ डिस्टर्ब गाली गर्छन्, किन ल्यायो के ल्यायो भन्छन्, यताउता भन्दै थियो। अनि चाहिँ अस्ति मैले र अब अहिले चाहिँ यत्तिकै काम चलाउ भइरहेको छ अनि जग्गाको पनि उतातिर अगाडि बढाउनलाई विवादै भइरहेको छ। खास अहिलेसम्म क्लियर भएको छैन। अब यतातिर पुरै बााउन्डी भइसक्यो। अब यहाँसम्म योभन्दा पनि अगाडि जानु पाइने कुरो आएन। त्यो भए भने यत्तिकै अवस्थामा छौँ हामी। टहराबाट सुरु भएको गौशाला व्यक्तिको दान र सरकारी बजेट पनि पाएर अहिले व्यवस्थित भएको छ। तर ती टहरा प्रयोगविहीन छन्। बजेट खर्च भएर बनेका टहरामा गाई छैनन्। छाडा गाई गोरुको समस्या पनि उस्तै छ। बनिसक्नु जाँदाखेरि यसो छ भन्नु जो राखिया चाहिँ हाम्रो खाली छैन, त्यसमा भुसा हुन्छ, पराल हुन्छ, होइन, अनि मान्छेहरू बसेर उता बनाएको त्यही अस्ति भर्खरै बनिराखेको छ त्यो, त्यसमा पनि हाम्रो पराल र भुसा अब यति गाईको लागि सालभरिको लागि व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसको लागि अब त्यसले ठाउँ पुग्दैन। अनि हामीसँग अहिले बस्नको लागि अफिस पनि छैन हामीसँग। हामी अस्थायी हिसाबले यसमा बसिरहेका छौँ। यसैमा सबै कुरा छ, कस्याङमा ज्याङ यता उता सबै कुरा त्यसैमा छ। लगानी गर्नेहरूले पनि त्यहाँ गाई गोरु कसरी राखिएको छ भनेर फेरि चासो दिँदैनन्। एकतर्फ व्यवस्थापनमै समस्या भइरहेका बेला थप गाई गोरु फाइदा लिएर काम सकिएपछि सडकमा छोड्न बन्द भएको छैन। यसले गर्दा सडक दुर्घटना बढेको छ। राज्यको लगानी सकिएको छ भने किसानका बाली नष्ट भइरहेको छ। राजन जयगढी, न्यूज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। सिरी एयरलाइन्सको प्लेनभित्र ग्यास गनाएपछि दिनभर विमान धनगढीमै रोकिएको छ। जहाजको यात्रु कक्षमा 5-7 सिट पछाडिबाट गनाएको विमानस्थल कार्यालयले जनाएको छ। काठमाडौँ जानुपर्ने जहाज दिउँसो 12:40 धनगढी ल्यान्ड भएको थियो। 1:10 काठमाडौँका लागि उड्नुपर्ने जहाजभित्र सरसफाई गर्ने कर्मचारीले ग्यास गनाएको पाएपछि नउडेको हो। जहाज ल्यान्ड गर्यो, ल्यान्ड गरिसकेपछि पेसेन्जरहरू सबै चाहिँ अब एराइभलको पेसेन्जरहरू सबै आए, बाहिर निस्किए। तत्पश्चात अब सरसफाई गर्ने क्रममा जहाज अब ल्यान्ड गरिसकेपछि एकछिन यसो सरसफाई गर्छ, त्यसपछि अनि चाहिँ जहाजमा पेसेन्जरहरू चढाउने र सामानहरू लोड गर्ने अवस्था उहाँहरूको कम्पनीको छ। त्यो अवस्थामा उहाँहरूको सरसफाईकर्ताले चाहिँ 5-7 सिट पछाडि जाँदाखेरि चाहिँ एक ठाउँमा चाहिँ स्मेल आयो। स्मेल भनेपछि तपाईँको चाहिँ अब यो ग्यास जस्तो स्मेल आयो भन्ने चाहिँ खबर गरिसकेपछि कम्पनीको पाइलट इन कमान्डहरूलाई, अब कम्पनीको चाहिँ अब यहाँको म्यानेजरहरूलाई खबर भइसकेपछि त्यसपछि यो जहाज उहाँहरूको कम्पनी मार्फत चाहिँ अब आफैले चाहिँ सुरक्षालाई मध्यनजर गरी नउडाएको अवस्था छ। जहाज नउडेपछि 1 काठमाडौँ जानुपर्ने यात्रुहरू दिनभर अलपत्र परेका थिए। काठमाडौँबाट अर्को जहाज र त्यसपछि इन्जिनियरहरू आउने बताइएको छ। दोस्रो जहाजले यात्रुलाई लैजाने तयारी भएको छ। यात्रुहरूसँगै कैलाली 2 प्रतिनिधि सभाका सांसद अरुण कुमार चौधरी पनि रोकिनु भएको थियो। अब यस्तो छ, अब यो त एउटा एयरलाइन्सको सायद मलाई लाग्छ कमी कमजोरी नै हो जस्तो लाग्यो। यो यसले यो गर्दाखेरि त होइन, जस्तै कि हामी पनि कुनै बेलामा 5 मात्रै ढिलो भयौँ भनेपछि 2,250 एक्स्ट्रा तिरेर बल्ल अर्को प्लेनमा हामी बस्न पाउँछौँ क्या। 2-3 मात्रै कैयौँचोटि म पनि परेको छु त्यसमा। र अहिले चाहिँ अब मलाई लाग्छ यो एयरलाइन्सहरूले यो लापरवाही गर्दै गर्दा उहाँहरूले पनि क्षतिपूर्ति चाहिँ दिनुपर्छ।
यो आम पब्लिकलाई, जस्तै कि मेरो पनि अहिले दुईवटा मिटिङ हो, खास 2 बजे म यस्तो टाइमिङमा थिएँ कि 2:30 बजे मेरो एउटा मन्त्रालयमा मन्त्रीजीसँग एउटा मिटिङ थियो, अब त्यो त छुट्यो नि त होइन। बैतडीमा 1 जना मृत फेला परेका छन्। दशरथ चन्द्रनगरपालिका 5 आइत बस्ने 37 वर्षीय लक्ष्मण लेखक आइतबार बिहान मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। शनिबार साँझतिर गौरा मेला जान्छु भनी घरबाट निस्किएको हुँदा परिवार र प्रहरीले खोजतलास सुरु गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। कञ्चनपुरमा पानीमा डुबी मानिसको मृत्यु भएको छ। कृष्णपुर नगरपालिका 9 राजघाट बस्ने 70 वर्षीय गौरी देवी महराको आइतबार बिहान मोहना नदीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। उहाँ डुबी बेपत्ता भएको खबर प्राप्त भएपछि इलाका प्रहरी कार्यालय रैकोवाल र झलारीबाट प्रहरी टोली खटी गएको थियो। खोज तलास गर्ने क्रममा निज महिला मृत्यु अवस्थामा फेला परेको प्रहरीले जनाएको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। कैलालीमा अवैध भन्सार छलीका सामान बरामद गरिएको छ। धनगढी उपमहानगरपालिका 1 शिवनगरबाट अवैध रूपमा भन्सार छली गरी ल्याएका 5,33,000 रुपियाँ मूल्य बराबरको लेडिज सुट, साडी, धोती, मोजा लगायतका सामानहरू बरामद गरिएको हो। त्यो बोक्ने अटो पनि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी कैलालीबाट खटी गएको प्रहरी टोलीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। कैलालीको टिकापुरमा लागु औषध सहित 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। खडकचोकबाट अवैध लागु औषध बरामद, सुगर 6 ग्राम, 670 मिलिग्राम सहित बर्दगुरिया गाउँपालिका 1 उत्तर मुडा बस्ने 25 वर्षीय योगेश बहादुर सुवारलाई प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरीले टिकापुरबाट लम्कीतर्फ पैदल जाँदै गरेका उहाँलाई जाँच गर्ने क्रममा उक्त लागु औषध सहित पक्राउ गरेको हो। बैतडीमा करेन्ट लागेर 1 जनाको मृत्यु भएको छ। दशरथ चन्द्रनगरपालिका 5 पल्ला चौडी बस्ने 44 वर्षीय नवराज लेखकको करेन्ट लागेर शनिबार साँझ मृत्यु भएको हो। आफ्नै कोठाभित्र विद्युतको लाइन जोड्ने क्रममा करेन्ट लागेर गम्भीर घाइते हुनुभएका उहाँको जिल्ला अस्पताल बैतडीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्यूजको अन्ततिर आइपुगेका छौँ। विदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। बिजनेस नपाएपछि सुदूरपश्चिम प्रदेश सभाको बैठक फेरि अनिश्चित, सांसदहरू फुर्सदिला। चन्दा र सरकारी सहयोगको सदुपयोग नहुँदा छाडा पशु चौपाया नियन्त्रण गर्न सकिएन। अनुगमन तथा रेखदेख नहुँदा छाडा चौपाया सडकमै। पर्वहरूको सिजनको सुरुवात भएसँगै ठाउँ ठाउँमा देउडा खेलको रौनक। स्वदेशदेखि विदेशसम्म देउडा खेलिँदै। र श्री एयरलाइन्सको फेलेनभित्र ग्यास गनाएपछि दिनभर विमान धनगढीमै रोकियो, यात्रुलाई समस्या। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।